प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन गरिएको बताउनु भएको छ। आज प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरका क्रममा सांसदहरूले राखेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले देशको समग्र विकासको निम्ति सरकारले ल्याएका नीतिगत प्राथमिकता र विभिन्न विषयगत क्षेत्रका विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन गरिएको बताउनु भएको हो। उहाँले रासायनिक मलको आपूर्तिलाई प्रभावकारी बनाइएको भन्दै यस वर्ष 3,51,000 मेट्रिक टन आयात गरिएकाले मलको अभाव नहुने जिकिर गर्नुभयो। अविरल वर्षाको कारण पूर्वी नेपालका खास गरी सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरका जिल्लाहरूमा ठुलो धनजनको क्षति भयो र त्यसको प्रत्यक्ष अवलोकन गर्न नेपाल सरकारको तर्फबाट हामी त्यहाँ पुग्यौँ पनि, तर मौसमको खराबीको कारणले सबै चिज यथार्थ अवलोकन गर्न त हामीले सकेनौँ। तैपनि हामीले त्यहाँको निम्ति तत्काल आवश्यक पर्ने राहत, उद्धार र पुनर्स्थापनाको सम्भावनाबारे छलफल गऱ्यौँ र युद्ध स्तरमा उद्धार र राहत कार्यक्रम अगाडि बढाउन सम्बन्धित सबै निकायहरूलाई निर्देशित दियौँ। म अहिले त्यसको व्याख्या होइन, खालि म मृतकहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज ओखलढुङ्गामा पनि फेरि पहिरोमा परि जो 4 जनाको क्षति भएको कुरा आएको छ, उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र पीडितहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै मान्य सदस्यहरूसँग नेपाल सरकारको तर्फबाट हाम्रो विकासको मोडालिटीको बारेमा, हाम्रो भौगोलिक अवस्थितिको बारेमा, भौगोलिक अध्ययन गरेर बस्तीको बारेमा हामी गम्भीर रूपले र रणनीतिक रूपले नसोच्ने हो भने यस्ता घटनाहरूको पुनरावृत्ति भइराख्ने स्थिति छ। यतातिर नेपाल सरकारको पक्कै पनि गम्भीर रूपले ध्यान आकर्षित भएको छ। म सबै मान्य सदस्यहरूले पनि यो विषयलाई हामीले दीर्घकालीन ढङ्गले विचार गर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, मध्य प्रदेशमा कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन। सङ्घीयताको मर्म अनुरूप सङ्घबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। यसका अतिरिक्त सङ्घबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज कोरिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन, बागमती कमला चन्द्रनहर लगायतका सिँचाइ आयोजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन्। तराई मधेस समृद्धि कार्यक्रम, मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग लगायतका ठुला परियोजनाहरू पनि मध्य प्रदेशमा नै पर्ने र तिनको समयबद्ध कार्यान्वयनका लागि यथेष्ट बजेट विनियोजन गरिएको छ। सामान्य सभामुख महोदय, भर्खरै मैले मित्र राष्ट्र भारतको भ्रमण गर्दा नेपालको जलविद्युत विकासका लागि लगानी भित्र्याउन र उत्पादित विद्युत निर्यात गर्ने सम्बन्धमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। भारत सरकारले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले व्यक्त गर्नुभएको कुरा अवगत भएकै छ। भारतसँगको दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भ्रमणकै दौरानमा भइ पनि सकेको छ। सम्झौतामा अन्तिम हस्ताक्षर छिटै हुने विश्वास छ। देशमा हाल वर्षायाममा विद्युत उत्पादन क्षमता करिब 2800 मेगावाट रहेको छ भने अधिकतम खपत करिब 1900 मेगावाट पिक डिमान्ड रहेको अवस्था छ। आन्तरिक खपतभन्दा बढी भएको ऊर्जा खेर जान नदिने गरी छिमेकी भारतमा विद्युत निर्यात भइरहेको छ। यसबाट देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ। देशभित्र नै अधिकतम आन्तरिक विद्युतीय ऊर्जा खपत वृद्धि गर्न सरकारले ऊर्जा खपत सम्बन्धी कार्ययोजना ल्याइसकेको छ र सो अनुसार काम अगाडि बढिरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री
डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यक्षेत्र र मन्त्रालय एवं विभागबाट सम्पादन भइरहेको कार्य समानान्तर प्रकृतिको रहेको देखिएको हुँदा दोहोरोपन समेत देखिएको र यसलाई खारेज गरी यस सम्बन्धी नियामकीय र प्रवर्धनात्मक कार्य मन्त्रालय र विभागबाट सम्पादन हुने व्यवस्था मिलाइनेछ। हाल सार्वजनिक खर्चमा परेको चाप समेतलाई मध्यनजर गरी यो निर्णय लिइएको म जानकारी गराउन चाहन्छु। सार्वजनिक खर्चमा परेको चाप समेतलाई मध्यनजर गरी राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज गरेको उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले जुनसुकै बेला पनि हुन सक्ने विपदलाई मध्यनजर गर्दै सहज अवस्थामा रहनुपर्ने बताउनु भएको छ। आकस्मिक चिकित्सकीय समूहको कार्यक्रमलाई आज ललितपुरमा सम्बोधन गर्दै मन्त्री बस्नेतले मुलुकको सबै क्षेत्रलाई ध्यानमा दिएर विपत्ति न्यूनीकरणका लागि पूर्व तयारी अवस्थामा बस्नुपर्ने बताउनु भएको हो। उहाँले राम्रो कार्ययोजना बनाएर अघि बढे सहयोगको खाँचो नहुने बताउनु भयो। संगठन संस्था सरकार कतिखेर कहाँ आइपुग्ला त्यो आफ्नो ठाउँमा छ। हामी प्रत्येक व्यक्ति अलर्ट हुनुपर्छ। हाम्रो प्रत्येक जिम्मेवारी चाहिँ हामी अलर्ट भएर बस्नुपर्छ र कुनै पनि बेला के हुन सक्छ भन्ने त्यो चाहिँ मान्यता सोच र त्यसको लागि हामी के गर्नुपर्ने, हाम्रो ड्युटी के हो भन्ने कुराका बारेमा चाहिँ हामी सोच गर्नुपर्छ। र मलाई त भन्नुहुन्छ भने अहिले म स्वास्थ्य मन्त्री छु, मैले नभने नि हुने हो। मेरो गोदाममा अहिले पनि करोडौँको स्वास्थ्य सामग्री मैले डिपोजिट गरेर राखेको छु। म यो स्वास्थ्य मन्त्री हुन्छु भने थिएन। र जहाँ तत्कालीन अवस्था आउँछ म हिँड्नलाई 60 जिल्लाभन्दा बढी म हिँडाउनेको छु। र मैले बाढी पहिरोको प्रकोपबाट मृत्यु भएका परिवारहरूलाई 25,000को दरले धेरैवटा जिल्लामा हामी बाँड्दै पनि हिँड्यौँ। दार्चुलामा ट्विन काटिएर मान्छे मागे, त्यहाँ पनि हामीले पैसा बढायौँ र स्वास्थ्य सामग्री हामीले धेरै ठाउँ बाँड्दै हिँड्यौँ। र हाम्रो पनि टिम छ। यो राम्रो कार्ययोजना बनाउन सक्यो भने नेपालीहरू अत्यन्तै मन भयो, अत्यन्तै सहयोग गर्ने खालका विचारका यो नेपाली जनताहरू हो जो संसारभरि पाउन सक्दैन, मलाई त्यस्तो लाग्छ। किनभने म हरेक खालको विपत्तिमा चाहिँ काम गरेका मान्छे हो। चाहे महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्। बाढी पहिरो त हरेक साल नभए अन्त पनि म हिँडेको छु। त्यस कारणले हामीले राम्रो कार्ययोजना बनाएर हामीले अगाडि सार्यौँ भने हामीले सहयोगीहरू आफ्नो हुँदैन। म आफै यसको उदाहरण हो र यो देश आफ्नै उदाहरण हो। नेपालले आफ्नो सीमित स्रोत र साधनको बावजुद पनि ठुला कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ। त्यो सम्पन्न गर्ने कार्यकर्ता, सम्पन्न गर्ने पात्र तपाईँ हामी हो। त्यस कारणले सहयोगको कुरा गर्नुहुन्छ भने जनता मिलेर पनि सहयोग गर्छन् र हामीले राम्रो कार्ययोजना दिन सक्यौँ भने चाहे WHO होस्, चाहे अरू हाम्रा हेल्थ पार्टनरहरू होस्, सबैतिर सहयोग दिनलाई कुनै समस्या छैन। स्वास्थ्य मन्त्रालय एउटा यस्तो मन्त्रालय हो जहाँ हामीले राम्रा काम गर्न सक्यौँ भने कुनै फन्डको कमी हुन्छ भन्ने मलाई लाग्दैन। हुन त नेपाल सरकारले म आउनुभन्दा अगाडि स्वास्थ्य मन्त्रालयको बजेट 40% बजेट कटौती गरेर त्यो सिलिङ त्यसरी आएको र मैले हाम्रो मन्त्रालयका टिमको सहयोगले र अर्थ मन्त्रालयसँग धेरैपल्ट चाहिँ उहाँहरूसँग छलफल गरेर हामी 10 अथवा 11 करोड जति त्यो हाम्रो सहयोग थप्न हामी सफल भएको छ। तर पनि अहिले पनि भन्नुहुन्छ भने श्रुतिजन्य पदार्थको नाउँमा 6 र पैसा उठिरहेको छ। 40 करोडभन्दा पनि स्वास्थ्य मन्त्रालयलाई दिएको छ। यस्ता किसिमका विकृतिहरू पनि छन्, विसङ्गतिहरू पनि छन्। तर त्यसको लागि लडिदिने लिडरसिप सायद स्वास्थ्य मन्त्रालय नभएको कारणले त्यो दशा भोग्नु पर्यो हो कि। म तपाईँलाई विश्वास दिनु चाहन्छु, जेन्युन कुरामा राष्ट्रका लागि, जनताका लागि, स्वास्थ्य उपचारका लागि संविधानमा एउटा कुरा हामी लेखेर बसेका छौँ। कोही जनता, नेपाली जनता स्वास्थ्य उपचार नपाएर मर्नु पर्दैन भनेको छ। तर अहिले विभिन्न विपत्तिबाट आएका बिरामीहरू उपचार गर्न नसकेर बेवालिसीबाट बसेको अवस्थामा स्वास्थ्य मन्त्रालय जिम्मामा बसेर हामीले उपचार गरिरहेका छौँ। अहिले पनि ट्रमा सेन्टरमा हामीले जिम्मेवार उपचार गरिरहेका छौँ। अहिले चाहिँ तपाईँहरूले हामीले जति राम्रा नीति भनौँ, जतिवटा कार्यशाला गोष्ठी गरौँ, जति राम्रा चाहिँ हामीले चाहिँ विधि र विधानहरू तयार गरौँ,
तर आवश्यकता अनुसारको स्रोत र साधन भएन भने हामी टाइममा त्यो काम गर्न सक्छौँ, समस्या हुन्छ। त्यस कारणले गर्दा त्योतर्फ हामीले ध्यान दिन पनि जरुरी छ। तर मैले अघि पनि भने स्रोत र साधन हामीले राम्रो कार्ययोजना बनाएर हामी एकदमै एक्टिभ भएर कन्भिन्स गर्न सक्ने अवस्थामा हामी गयौँ भने त्यहाँ सम्भावना पनि छ। त्यसैले यो कार्यशाला गोष्ठीले आगामी दिनहरूमा अब यो भइसकेका ठाउँमा हुन सक्ने सम्भावना भएका ठाउँमा कसरी चाहिँ हामीले सरकारका अरू अङ्गहरूसँग अरू क्षेत्रहरूसँग सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले देशभर 25 अस्पतालमा सेटेलाइट आकस्मिक सेवा प्रदान गर्न सक्ने अवस्थामा रहेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अहिलेको सत्ता गठबन्धन परिवर्तन हुने कुनै सम्भावना नरहेको बताउनु भएको छ। आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सापकोटाले यस्तो बताउनु भएको हो। यो धेरै आधार नभएको बहस हो, विश्लेषण गर्न त पाइयो नै। संवाद त माओवादी र एमालेकै बिचमा नि छ नि, यहीँ हुँदा नि हामी कयौँ मान्यताहरूका बिचमा चाहिँ छलफल पनि चलिरहेको छ। तर अरू धेरै लामो व्याख्या नगरिकन म के भन्न चाहन्छु भने अहिले कङ्ग्रेस र एमालेका बिचमा तत्काल सत्ताको साझेदारी गर्ने तहको चाहिँ धरातल विकास भइसकेको छैन। यो गठबन्धन एउटा यो चरणलाई जान्छ नै। मलाई लाग्छ इमान्दारितापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेपछि सामान्य प्रधानमन्त्रीले हस्तान्तरण गर्नुहुन्छ, अर्को चरणमा नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गर्छ। अहिलेलाई अनुमान विश्लेषणहरू मात्रै हो, त्यसको बलियो धरातल छैन। ताको कुरा चाहिँ के हो भने यो अहिले अनायासै रातारात अगाडि आएको होइन। गएको स्थानीय निर्वाचनभन्दा अगाडि नै मोर्चा बनाएर जाने तहको छलफल भएको थियो। त्यस बेला घोषणा नै गर्ने भनेको थियो, विभिन्न प्राविधिक कारणले रोकिएको थियो र नेपाली काङ्ग्रेसका लागि यो सरप्राइज विषय पनि होइन। हामी मोर्चा बनाउँदैछौँ, मोर्चा के उद्देश्यका लागि बनाउँदैछौँ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसको मूल नेतृत्वलाई यो विषय थाहा छ र मलाई लाग्छ यसले नेपाली काङ्ग्रेसलाई झस्काएको छैन। यस्तै नेकपा एमालेका सचेतक महेश बर्तौलाले पछिल्लो घटनाक्रममा आधारमा वर्तमान सरकारको दिनगन्ती सुरु भइसकेको बताउनु भयो। समग्र आजसम्मको घटनाक्रम 5-6 महिना घटनाक्रमको हामीले समीक्षा गर्दाखेरि सरकारसँग भरोसा थियो, हामीलाई भरोसा पनि थियो केही गर्ला होला भन्ने पनि थियो। 10 तलीय उहाँहरूको गठबन्धन पनि थियो। हाम्रो त सिम्पल कुरा त 5 वर्ष यो गठबन्धनले सरकार चलाओस्, हामीलाई कोही आपत्ति छैन, हाम्रो प्रश्नहरू पनि छैन। तर सरकार सिम्पल कुरा गरौँ, आज गठबन्धनमा के भयो ख्याल नगरौँ भनेर हिँड्ने हो भने त्यो एउटा पक्ष होला। तर हामी यो देशको नागरिक हौँ, यो देशको सङ्कटको बारेमा हामी पनि ख्याल गर्नुपर्छ। हामी यहाँका सांसद पनि हौँ, सरकारको नेतृत्व गरिरहेको छ। सरकारभित्रै बसेर अर्को एउटा गुट निर्माण गर्नुभयो, जुन गुटले जस्तै त्यहाँ त एउटा राजनीतिक असमझदारी विकास भयो, त्यसको मार जनतालाई पर्ने भयो, त्यसको मार देशले खेप्न पर्ने भयो। उहाँहरूको बिचको अविश्वास, उहाँहरूको बिचको चाहिँ असमझदारी, अन्तर्विरोधको मार जनताले कतिसम्म खेप्दैन। त्यस कारण बरु सट्टामा जनताले दिएको नेचुरल म्यान्डेट बमोजिम ठुला दलहरूले एउटा समझदारी कायम गरेर ठिक ढङ्गबाट अगाडि बढ्दा एउटा म्याच्योर्ड सरकार, स्थिर सरकार त्यो बनाउन सकिन्छ। र बजेटको तहसम्म आउँदाखेरि अब त्यो कोर्स, त्यो कथाले यो पात्रहरू यो कोर्स मागिसकेको अवस्था देखिन्छ। यो छलफलको विषय हो। आजको स्टोरीले एउटा परिस्थिति चाहिँ मतलब देखाइरहेको छ। आज भर्खर काङ्ग्रेस एमाले वा अरू बिचमा समझदारी भएर नयाँ सरकार बनिहाल्ने भन्ने कुरा आज भर्खरै त्यो एक्सर्साइजमा एमाले छैन। घटनाक्रमले त्यतातर्फ परिस्थितिलाई अगाडि बढाइरहेको छ। म यति भन्न चाहन्छु, लामो समय यो सरकारको मैले भने यो वर्षमा होइन सरकारको आयो, महिनामा पनि होइन, यो सरकार यो दिनमा रहेको छ भन्ने कुरा ढुक्कले चाहिँ तपाईँलाई म भन्न सक्छु। बर्तौलाले काङ्ग्रेससँग छलफल गरेर तत्काल सरकार परिवर्तन गर्ने योजनामा एमाले नरहेपछि घटनाक्रम हेर्दा वर्तमान सरकार लामो समय टिक्ने सङ्केत नदेखिएको बताउनु भयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले नयाँ विमानस्थल थप्नुभन्दा पनि भएका विमानस्थलहरूलाई सञ्चालन गर्नमा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विभिन्न मन्त्रालयमाथिको विनियोजित बजेटको शीर्षकमा भाग लिँदै भट्टराईले 55 विमानस्थल मध्ये केही सञ्चालनमा नरहेको भन्दै नयाँ थप्ने भन्दा पनि सञ्चालनमा नरहेका विमानस्थलहरूलाई सञ्चालन गर्न ध्यान दिनुपर्ने बताउनु भएको हो। मलाई खुसी लागेको छ कि हाम्रो यो विनियोजन शीर्षकमा प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ, तर मैले केही कुरा उहाँको पनि ध्यान आकर्षण गर्नु उपयुक्त होला भन्ने लाग्छ। नेपालमा अहिले 55वटा विमानस्थल विद्यमान छन्,
कतिपय देशका पर्यटन मन्त्रीहरू जो म पर्यटन मन्त्री भएको बेलामा नेपालमा आमन्त्रण गर्दा उहाँहरू छक्क पर्नुभयो। नेपालमा 55वटा विमानस्थल, थुप्रै विमानस्थलहरू चलिरहेका छैनन्, चल्ने सम्भावना पनि छैन। त्यसकारण अब विमानस्थल नयाँ थप्ने कि नथप्ने यो एउटा ठुलो नीतिगत प्रश्न हो। मैले मेरो कार्यकालमा 3वटा आधार बनाएको थिएँ। एउटा चाहिँ व्यावसायिक प्रतिफल हुनु पर्यो अबको विमानस्थल, किनभने हिजो सडक यातायात थिएन, त्यसकारणले विमानस्थलहरू बनाउनु पर्ने आवश्यकता थियो। आज यातायातका अन्य माध्यमहरू पनि हामीसँग एक्सेसेबल अवस्थामा छन्। त्यसो हुँदा व्यावसायिक प्रतिफल असाध्यै महत्त्वपूर्ण कुरा हो, किनकि एउटा एयरपोर्ट बनाउन अरबौँ खर्च हुन्छ। त्यस हिसाबले व्यावसायिक प्रतिफल। दोस्रो, पर्यटकीय गन्तव्य जस्तो लुक्ला अथवा सिमीकोट जस्ता ठाउँहरू यदि अन्यत्र पनि छन् भने हामीले बिना सङ्कोच एयरपोर्टहरू बनाउनुपर्छ। त्यसले पर्यटकीय हिसाबले माथि लान्छ। तेस्रो चाहिँ आवश्यकताको आधारमा जनतालाई सेवा दिने कुरा। तर मैले देख्दैछु कि यो नीति कार्यक्रम र बजेटमा फेरि पनि नचाहिँदो ठाउँमा विमानस्थलहरू थपिँदैछ। जुन ठाउँबाट 45 मिनटको यातायातको दूरीमा अर्को ठुलो विमानस्थल छ, पूर्वतिर जाँदा पनि अर्को 45 मिनटमा छ, त्यो बिचमा अर्को विमानस्थल किन चाहियो? फेरि पनि विमानस्थलमा खर्च गरेर अनावश्यक ढङ्गले त्यो चाहिँ गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यसकारणले यसमा मेरो भनाइ के छ भने सम्माननीय सभामुख महोदय मार्फत पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण विमानस्थलहरू ताप्लेजुङको सुकेटार, तुमलिङटार, सङ्खुवासभाको लुक्ला, सोलुको मुस्ताङ, जोमसोम, जुफाल एयरपोर्ट, डोल्पा, सिमीकोट, हुम्ला, ताल्चा, मुगु यी पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण एयरपोर्टहरू हुन्, विमानस्थलहरू। यी विमानस्थलहरूको सकेसम्म अझै बढी स्तर उन्नति गर्ने र यिनीहरूलाई पर्यटकीय विमानस्थलको रूपमा अगाडि बढाउनुपर्छ। त्यस्तै सांसद प्रभु शाहले उन्नत संस्कृति भएका स्थानहरूमा सरकारले बजेट मार्फत सम्बोधन गरेको बताउनुभयो। उच्च जातीय अहङ्कारवादको विरुद्ध लड्ने माओवादी नेतृत्वको सरकार छ। हामी बढी अपेक्षा गर्छौँ कि सामाजिक न्यायको दिशामा, उच्च जातीय वर्चस्वको विषयमा सरकारले गम्भीरतापूर्वक योजना ल्याओस्। त्यसरी आएको हामी देख्यौँ। त्यसमा सबैको ध्यान जाओस्, मुख्यतः सरकारको ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। जहाँसम्म पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीसँग प्रश्न गर्न चाहन्छु। नेपालमा हिस्ट्रीको कुरा गर्ने हो भने, इतिहासको कुरा गर्ने हो भने, धर्मको कुरा गर्ने हो भने, संस्कृतिको कुरा गर्ने हो भने, प्रकृतिको कुरा गर्ने हो भने मधेस पनि त्यसमा अग्रभागमै पर्छ। पर्यटन मन्त्रालय र पर्यटन मन्त्रालयका कार्यक्रमहरू के तराई मधेस नेपालमै छैन भन्ने जसो ठानेर गर्नुहुन्छ? नेपालको सबै भूमि ऐतिहासिक भूमि हुन्, तर त्यसको पनि तुलना गर्ने हो भने मधेस इतिहासका पनि ठुलो भण्डार हो। ठुलो भण्डारले तपाईँ बिर्सेर हामी पर्यटन पूर्वाधारको कुरा गर्छौँ, पर्यटन क्षेत्रको कुरा गर्छौँ। हामी धर्मकै कुरा गर्ने भने 56 कोट देवताको थलो हो, आधारभूमि हो तराई मधेस। हिस्ट्री बोकेको एउटा धार्मिक आस्थाको धरोहर सेन्टर हो तराई मधेस। तर तराई मधेस जसलाई हामी ठुलो पर्यटकीय सेन्टर बनाउन सक्थ्यौँ, विश्वलाई ध्यान केन्द्रित गर्ने गरी त्यहाँ हामी पूर्वाधार निर्माण गर्न सक्थ्यौँ। एउटा कम्युनिटी बेस्ड जस्तो पर्यटन मन्त्रालय भएको छ। हामी संस्कृतिका कुरा गर्छौँ, सबभन्दा उन्नत संस्कृति भएको ती ठाउँहरू आज ओझेल छन्। सप्तरीदेखि तपाईँ पश्चिम पूर्व सबै हेर्न सक्नुहुन्छ। सखडा भगवती जस्तो हिस्ट्रिकल पोइन्ट, सलेस जस्तो सिराहाको पोइन्ट, जानकी मन्दिर जस्ता, जलेश्वर महादेव मन्दिर जस्ता, सत्ती बिहुलाको सग्रामपुरको ऐतिहासिक धरोहर, मूर्तियाको महादेव मन्दिर, रौतहटको पुरातात्विक पतौरा पुरातात्विक मन्दिर, सिमरौनगढ, गढीमाई जस्ता जस्ता तराई मधेसका हजारौँ पूर्वाधारहरू जो ऐतिहासिक छ। म भन्न चाहन्छु पुरातत्व विभागले के तराईको इतिहासलाई मेटाएर काल्पनिक केही इस्युहरू सजाएर देशलाई समृद्धि र देशलाई एउटा पर्यटक मोडल बनाउन खोजेको हो। त्यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले पर्यटन विकासको गुरी योजना र रणनीतिक योजना बिना कार्यक्रम अघि नबढाउन सुझाव दिनुभयो। हामी विभिन्न एयरपोर्टहरू बनाइरहेछौँ। त्यो एयरपोर्ट त्यो के को लागि बनाउने? मात्र एयरपोर्ट बनाएर पिच गरेर नि कि त्यहाँ प्लेन ल्यान्ड गर्ने टुरिस्ट आउने? जस्तै आजको दिनमा पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको स्थिति छ। एयरपोर्ट बनेको कारणले त्यहाँ अरबौँ रुपियाँको लगानी भएको छ निजी क्षेत्रको, 5 स्टार होटल बनाउनेदेखि लिएर अरू कि ताकि यहाँ प्लेन ल्यान्ड गर्छ टुरिस्ट, तर त्यो हुन सकिरहेको छैन। अर्को निजगढ एयरपोर्टको बन्नेमा मेरो आपत्ति छ, किनकि निजगढ एयरपोर्ट यता 2टा इन्टरनेसनल एयरपोर्ट काम गर्न सकिरहेको छैन। अर्को निजगढ एयरपोर्ट गर्ने कि त्यहाँको जुन वन आरक्षणदेखि लिएर त्यो फरेस्टदेखि डिफरेस्टेसन गर्ने, त्यसको पूर्वाधार के हो? खालि फास्ट ट्र्याकलाई जोड्नलाई एयरपोर्ट चाहिन्छ त्यो आवश्यक छैन। त्यस कारणले
विदेशीको ऋण लिने, त्यो ऋण लिएर एयरपोर्ट बनाउने र त्यसमा त्यो अनुसारको व्यवस्था नहुने। त्यसकारण यो जुन अहिले पनि बजेटमा भनेको छ कि निजगढ एयरपोर्ट बनाउने, निजगढ एयरपोर्ट के त्यहाँ भैँसी चराउनको लागि बनाउने हो? मधेसमा भैँसी धेरै पाउँछ। त्यसअघि बजेटमाथिको छलफलका क्रममा उपराष्ट्रपतिको कार्यालयका लागि खर्च शीर्षक पुस्तिकाको सांसदहरूलाई उपलब्ध नगराएको भन्दै एमाले विरोध गरेपछि प्रतिनिधि सभाको पहिलो बैठक स्थगित गरिएको थियो। सांसदहरूले मनसुनसँगै बाढी पहिरोको प्रकोप बढ्दै गएको अवस्थामा पूर्व तयारी गर्न र बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै सांसद रामहरि खतिवडाले सडक निर्माणको नाममा जताभावी सडक खन्ने कामले पहिरो जाने क्रम बढ्दै गएको भन्दै सरकारले नियन्त्रण गर्नुपर्ने बताउनु भयो। त्यस्तै सांसद हितराज पाण्डेले गोर्खामा भएको जीव दुर्घटनामा 5 जनाको मृत्यु भएको र 12 जना घाइते भएको भन्दै दुर्घटनामा हरेक दिन हुन थालेकाले दुर्घटना रोक्नका लागि सरकारको ध्यान जानुपर्ने बताउनु भयो। त्यस्तै सांसद राजेन्द्र बजगाईले पनि क्षमताभन्दा बढी यात्रु बोक्दा दुर्घटना हुने गरेको भन्दै सरकारले यसलाई नियन्त्रण गर्नुपर्ने बताउनु भयो। खर्क भन्ने डाँडाबाट पहिरो गएर 4 जना एकै घरका रणबहादुर गुरुङ, उहाँकी श्रीमती शिवमाया गुरुङ, छोरा दिनेश गुरुङ र 15 महिनाकी छोरी सानी बच्ची कृतिमा गुरुङको मृत्यु भएको छ। त्यहाँ धेरै ठुलो खेतबारीको नष्ट भएको छ भने धेरै गाई बस्तु त्यहाँबाट हराइरहेका छन्। सयौं बिघा खेत बगाएर लगेको छ। सरकारले तुर्त रूपमा विस्थापित हुन लागेको त्यो गाउँलाई बसोबासको व्यवस्था गर्नका लागि म पहल गर्न मान्य मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यति मात्र होइन, समयमा रोडहरूको निर्माण नहुँदा र बाटो बनाउने नाउँमा जहाँ पाए त्यहीँ इन्जिनियर इस्टिमेट बिना बाटो निर्माण गर्ने कामले गर्दाखेरि पहिरो जाने समस्या बृहत रूपमा आएको छ। अहिले आफै डोजर ड्राइभर नै इन्जिनियर भएर बाटो खन्दाको परिणाम देशव्यापी रूपमा यो समस्या आएको छ। त्यो बारे पनि सरकारले ध्यान जाओस्, सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। आज गए राति असार 8 गते बिहान करिब 12:30 बजेदेखि 1 बजेको बिचमा गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 3 सिलिङकोट गाउँमा विवाहको जन्ती लिएर फर्कँदा त्यहाँको ताप्ले खोलामा जीव दुर्घटना भएको छ, जसमा 4 जना पुरुष 1 जना महिलासहित 5 जनाको घटनास्थलमै निधन भएको छ। 12 जना सख्त घाइते हुनुभएको छ। 12 जना मध्ये 3 जना गम्भीरलाई नजिकैको आबु खैरिनीमा रहेको अस्पतालबाट रेफर गरेर चितवन पठाइएको छ। अरूको त्यहाँ उपचार भइरहेको छ। यसरी यो दुर्घटनामा निधन हुनुभएका सबैप्रति म हाम्रो दलको तर्फबाट, मेरो आफ्नो तर्फबाट समेत भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र निधन भएका सबै परिवारप्रति संवेदना व्यक्त गर्दछु। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म नेपाल सरकारलाई यस्ता दुर्घटना हरेक हप्ता, अब अहिले हुँदाहुँदै त हरेक दिन आज दुर्घटनाबाट कहाँबाट खबर आयो भन्ने भइरहेको छ। यस कारणले यो यातायातको क्षेत्रमा भएका यस्ता दुर्घटना रोक्नको लागि नेपाल सरकारको सम्बन्धित मन्त्रालयको ध्यान जाओस्। म सम्मानीय सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। यसका साथसाथै खास गरेर पहाडी इलाकाहरूमा, पहाडी जिल्लाहरूमा बारम्बार अलि धेरै चाहिँ यात्रुहरू गाडीहरूमा रहनाले पनि यस्ता दुर्घटनाहरू हुन गएका छन्। यसका लागि पनि सरकारको गम्भीर ध्यान होस्। म यही विषयवस्तु राख्न चाहन्छु। तर एउटा बोलेरोमा 17 जना सवार थिए। यसलाई सम्बन्धित मन्त्रालय र प्रशासन मार्फत त्यो मन्त्रालयले तत्काल यसको कोड अफ कन्डक्ट चाहिँ के हो, बोलेरोले प्यासेन्जर बोक्न पाउने हो कि होइन, मलाई लाग्छ होइन। त्यो ढुवानीको लागि सञ्चालन हुन्छ, त्यही पनि मध्यरातमा। यसको बारेमा छानबिन होस्। त्यस्तै सांसद देवेन्द्र पौडेलले विद्यालय कर्मचारीहरूको विषयमा यसअघि भएको सहमति कार्यान्वयन गर्नुपर्ने र उनीहरूको माग सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम बहादुर चलाउनेले अनसन तोड्नु भएको छ। सर्वोच्च अदालतले सरकारको निर्णय कार्यान्वयन नगराउन बिहिबार अन्तरिम आदेश दिएसँगै चलाउनेले आज कीर्तिपुर स्थित विश्वविद्यालय परिसरमा पत्रकार सम्मेलन गर्दै अनसन तोड्नु भएको हो। आफूमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता लिने निर्णयको विरोध गर्दै असार 3 गतेदेखि त्रिवी उपकुलपति कार्यालय अगाडि अनसन बस्नु भएको थियो। मुलुकको सर्वोच्च न्यायालयले गरेको यस निर्णयले मलाई यो देशमा न्याय मरेको छैन भन्ने अनुभूति भएर न्याय प्राप्तिको लागि आशा जगाएको छ। यो निर्णयका निम्ति देशको सर्वोच्च न्यायालयप्रति म हार्दिक आभार तथा सम्मान व्यक्त गर्दछु। न्याय प्राप्तिको लडाइँमा यहाँसम्म आइपुग्दा सत्य, न्याय, मानवता, सदाचार, नैतिकताको आंशिक जित भएको हामीलाई अनुभूत भएको छ। यद्यपि यसो भनिरहँदा असत्य, अन्याय, अन्धकार हाम्रो समाजमा पूर्ण रूपमा निष्क्रिय भइसक्यो भने कदापि होइन। न्याय प्राप्तिको यस लडाइँमा निडर भएर आवाज, अक्षर, सर्वदृश्य र तस्बिरको सहायताले सत्यको पक्षमा उभिने तपाईँ सम्पूर्ण नै यस उपलब्धिको भागीदार हुनुहुन्छ। यसको हिरो चाहिँ तपाईँहरू हुनुहुन्छ। तपाईँहरू धेरैजना हुनुहुन्छ। मुलुकमा विधिको शासनको प्रत्याभूत गराउन उठाइएको यो ऐतिहासिक कदमका लागि यहाँहरू सबैजनाप्रति म कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि कुनै पनि बहाना वा कानुनको छिद्र खोतलेर न्याय प्राप्तिको यस लडाइँमा मलाई बाधा अडचन सिर्जना गरेमा म फेरि तपाईँहरूको साथको आह्वान गर्दै प्रतिकार गर्न सडकमा आउने नै छु। तपाईँहरूको उपस्थितिको लागि फेरि एकपटक म धन्यवाद भन्न चाहन्छु। न्यायको लडाइँ जारी रहनेछ। धन्यवाद। जेठ 30 गते बसेको मन्त्री परिषद बैठकले ज्यान मार्ने उद्योगमा जिल्ला अदालतमा दर्ता भएको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। नागरिकताविहीन सङ्घर्ष समितिले नागरिकता विधेयक कार्यान्वयनको बाटो खुलेसँगै संविधानको रक्षा भएको बताउनु भएको छ। नागरिकताको विषयमा सर्वोच्च अदालतको आदेशपछि सरकारवाला सबैलाई धन्यवाद दिन आज काठमाडौँको माइती घरमा आयोजित कार्यक्रममा समितिले नागरिकता विधेयक कार्यान्वयनको बाटो खुलेसँगै संविधानको रक्षा भएको जनाएको हो। सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले सर्वोच्च अदालत र राष्ट्रपतिले संविधानलाई जोगाएको भन्दै विधेयकमा विदेशीलाई नागरिकता दिनुपर्छ भनेर कहीँ पनि नलेखेको बताउनु भयो। सर्वोच्चमा रिट हाल्ने ती सुरेन्द्र भण्डारी, बालकृष्ण नेपाने, उनीहरूको र यो देशको मधेसी दलको र यो देशको पार्टीहरूको तपाईँको एउटा यो नागरिकता इस्युलाई एउटा खाने भाँडो र के भन्छ भोटको मुद्दा, राजनीतिक मुद्दा मात्रै बनाएको थियो। हामीले तिनीहरूको त्यो भोट, त्यो खाने भाँडो खोसिसकेका थियौँ। यही कारण के भन्छ तपाईँको बालकृष्ण नेपाने, सुरेन्द्र भण्डारी यही नागरिकताको इस्यु आउँदाखेरि सर्वोच्चमा लाखौँ रुपियाँ लिएर, लाखौँ पैसा लिएर उनीहरूलाई नागरिकता दिलाउने काम उनीहरूले पनि गरेको थियो र समग्र रूपमा त्यो नागरिकताको इस्यु आउँदाखेरि उहाँहरूले अगाडि बढ्न नदिने भन्ने किसिमले चाहिँ यो रोक्ने प्रयास पटक पटक भएको थियो र यो नागरिकता विधेयकलाई अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल र देशको तपाईँको सर्वोच्च अदालतले यो देशको कानुन, संविधान र सङ्घीयतालाई बचाएको छ। यदि पुरानो विधेयक यदि अहिले प्रमाणीकरण नगरेको भए र सामान्य सर्वोच्च अदालतले त्यो नागरिकता विधेयकलाई यदि कार्यान्वयनमा नल्याएको भयो देशको संविधान, सङ्घीयता र देशको कानुनमाथि नै एउटा ठुलो प्रहार भइसकेको थियो र अहिलेको सम्मानित सर्वोच्च अदालतले त्यसलाई चाहिँ बचाएको छ। सर्वोच्च अदालत र हाम्रो राष्ट्रपतिज्यूले त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई एउटा विश्वस्त दिलाउन चाहन्छु यो नागरिकता विधेयकमा विदेशीले नागरिकता पाउनुपर्छ भनेर कतै लेखेको छैन। यो नागरिकता विधेयकमा प्रमाणीकरण भएपछि जसको बुवामा देशको नागरिक छन् त्यसका सन्तानहरूले नागरिकता पाउँछन्। जुन भनिरहेछन् कि यो नागरिकता विधेयक प्रमाणीकरण भयो भने बिहेको भोलिपल्टै नागरिकता पाउँछ भनेर यो आजदेखि होइन 2009 सालदेखि चल्दै आएको परम्परा हो। 2009 सालदेखि चल्दै आएको छ र अहिले पनि त्यो पाइरहेको छ। बिहेको भोलिपल्ट नागरिकता पाउने जुन प्रधान चलेछ हामी पनि चाहन्छौँ त्यो रोक्नुपर्छ। सरकारले अर्को नयाँ विधेयक ल्याऊ, त्यसमा 5 वर्ष 10 वर्ष जति लगाउनु छ लगाओस्, त्योदेखि हामीलाई लेना देना छैन। विदेशीले नागरिकता पाओस् भनेर हामी पनि चाहँदैनौँ। हामीलाई पनि देशको माया छन् र यो नागरिकता विधेयकलाई लिएर अझै कुरा तपाईँहरूलाई के जानकारी गराइदिउँ कि हामी मेचीदेखि महाकालीसम्म हरेक जिल्लामा हामी 10-10 टिम राखेका छौँ। त्यो नागरिकताविहीन सङ्घर्ष समितिले कुनै पनि विदेशी बिचौलियाले
बैंकको बिचौलिया मार्फत नागरिकता लिने यदि प्रयास गरे भने उनीहरूलाई सबभन्दा पहिले समातेर नेपाल प्रहरीको जिम्मा हामी लगाउँछौँ। सर्वोच्च अदालतले नागरिकता ऐनको संशोधित व्यवस्था कार्यान्वयन नगर्न यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि विधेयक कार्यान्वयनका लागि बाटो खुलेको हो। कर्जाको माग कम हुँदा बैंकहरूमा पैसा थुप्रिन थालेको छ। बैंकमा पैसा थुप्रिन थालेपछि नेपाल राष्ट्र बैंकले मौद्रिक औजार अर्थात् रिभर्स रिपो जारी गरिरहेको छ। राष्ट्र बैंकले मागेको रिपोमा मागभन्दा धेरै दाबी परेको छ। पछिल्लो पटक राष्ट्र बैंकले 10 अर्ब रुपैयाँको रिभर्स रिपोको माग गरेकोमा 26 अर्ब 33 करोड रुपैयाँको आवेदन परेको छ। गएको चैतमा पनि राष्ट्र बैंकले माग गरे भन्दा धेरै रकम जम्मा गर्न बैंकहरूले आवेदन दिएका थिए। अमेरिका भ्रमणमा रहनु भएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच द्विपक्षीय वार्ता भएको छ। वार्ताको क्रममा रक्षा र H-1B भिसा सम्बन्धी महत्त्वपूर्ण सम्झौताहरू भएको छ। यसै गरी भारत र अमेरिकाको सम्बन्धलाई थप सुदृढ बनाउन दुई भारतीय सहरहरूमा अमेरिकी वाणिज्य दूतावास खोलिने भएको छ। त्यस्तै भारतीय लडाकु विमानको इन्जिन अबदेखि भारतमा नै बन्ने भएको छ। नेपाल ओलम्पिक कमिटीको स्पोर्ट्स फर अल कमिसनको आयोजनामा ओलम्पिक डे 2023 मनाइएको छ। आज ललितपुरको लगनखेल स्थित नेपाली सेनाको खेलकुद तथा शारीरिक तालिम केन्द्रमा ओलम्पिक कमिटीको ओलम्पिक डे 2023 मनाइएको हो। कार्यक्रममा NOC पूर्व अध्यक्ष जीवनराम श्रेष्ठलाई ओलम्पिक टच हस्तान्तरण गरिएको थियो। नेपालमा सन् 2011 देखि प्रत्येक वर्ष ओलम्पिक डे मनाउँदै आएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र आधुनिक ओलम्पिकको सुरुवात भएको दिन 23 जुनको अवसर पारेर नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरेर ओलम्पिक डे मनाउने गरिन्छ। आजका लागि PTV फटाफट यति नै। PTV हेर्दै रहनुहोला। नमस्कार।